इन्टरनेट को माध्यम विश्व हामीलाई हेरेर बस्नु हुने सम्पूर्ण दर्शकबिन नमस्कार। निपा भाइरस संक्रमण पछिल्लो समयमा निकै नै फैलिरहेको छ। यो जनावर तथा पशुपन्छीबाट मानिसमा सर्ने रोग हो, जसलाई हामी जुनोटिक डिजिज भन्छौँ। निपा भाइरस सन् 1999 पहिलो पटक मलेसिया र सिङ्गापुरमा देखा परेको थियो। विशेष गरेर सन् 1999 पहिलो पटक मलेसियामा सुँगुर पालन गर्ने किसानहरूमा देखा परेको थियो। नेपालमा निपा भाइरसको प्रकोप जोखिममा छ, किनकि भाइरसको प्राथमिक होस्ट भनेका फलफुल बढी खाने चमेरो फ्रुट प्याटहरू हुन्, जुन नेपालमा प्रशस्तै पाइन्छन्। निपा भाइरसको संक्रमण भएमा लक्षणविहीन संक्रमणदेखि ज्वरो आउने, टाउको दुख्ने, मांसपेशी दुख्ने, वाकवाकी लाग्ने, घाँटी दुख्ने, यसका साथै यसको लक्षणले मस्तिष्कमा असर गरी इन्सेफ्लाइटिस हुनेदेखि कोमासम्म हुने, कोमामा जाने समेत हुन सक्छ। दर्शकहरू, निपा भाइरस संसारको 10 घातक रोग मध्ये एक मानिन्छ। सन् 1999 मलेसियामा देखा परेको र त्यति बेला 300 संक्रमित भेटिएका थिए भने जसमा 100 मृत्यु भएको थियो। निपा भाइरस पनि एक प्राणघातक संक्रमण रोग हो, जसको मृत्युदर 40-45% रहेको अनुमान गरिन्छ। दर्शकहरू, आज हामीले यही विषयमा रहेर निपा भाइरस के हो, यो कसरी सर्छ, यसका लक्षणहरू के हुन्छन्, यसको को छन् त यो निपा भाइरसको जोखिममा, निपा भाइरसबाट संक्रमित भएको नभएको कसरी पत्ता लगाउने, निपा भाइरसको उपचार के हो, यसको यो भाइरसबाट कसरी सुरक्षित हुन सकिन्छ, निपा भाइरस र कोरोना भाइरसको लक्षणमा के फरक छ भन्ने विषय लिएर यो भिडियो तयार पारेका छौँ। आशा छ तपाईँहरूले भिडियो अन्तिमसम्म हेरिदिनु हुने। लागौँ आजको विषयतर्फ नै। निपा भाइरस संक्रमण चमेरोको ऱ्याल, दिसा पिसाब लगायतको तरल पदार्थबाट संक्रमित फलफुल र तरकारीको सेवनबाट हुने गर्दछ। निपा भाइरसको संक्रमण सुँगुरहरूको बीच अत्याधिक रहेको छ र सुँगुर पालन गर्ने किसानहरूमा यो संक्रमण अत्याधिक देखिएको छ। सन् 1999 प्रकोपमा 99% संक्रमित मानिसहरू सुँगुरसँग सम्पर्कमा आएका थिए वा सुँगुर फार्ममा काम गर्ने किसानहरू थिए। संक्रमित मान्छेको ऱ्याल, पिसाब, दिसा, ब्रिए र रगतबाट अर्को मानिसमा पनि निपा भाइरस सर्ने गर्दछ। निपा भाइरससँग एक्सपोजर भएको 4-14 लक्षणहरू देखा पर्न थाल्छन्। सामान्य रुगाखोकी, ज्वरो आउने, टाउको दुख्ने, मांसपेशी दुख्ने, वाकवाकी लाग्ने, श्वास प्रश्वासमा कठिनाई हुने, टन्सिलको सुजन हुने, टन्सिल घाँटी दुख्ने, रिँगाटा लाग्ने, कोमामा जाने, बेहोसी जस्ता लक्षणहरू देखा पर्छन् निपा भाइरसको संक्रमण भएमा। यो भाइरसको संक्रमण जब हामी एक्सपोजर हुन्छौँ त्यो भएको 4-14 लक्षणहरू देखा पर्न थाल्छन्। त्यसमा सामान्यतया रुगाखोकी भयो, ज्वरो आउने, टाउको दुख्ने, मांसपेशी दुख्ने, वाकवाकी लाग्ने, श्वास प्रश्वासमा कठिनाई हुने, टन्सिलको सुजन अर्थात् टन्सिल भएर दुख्ने, घाँटी दुख्ने, रिँगाटा लाग्ने, कोमामा जाने, बेहोसी हुने जस्ता लक्षणहरू निपा भाइरसका रहेका छन्। सुँगुर पालन गर्ने किसानहरू, मासुजन्य पदार्थको काम गर्ने मानिसहरूमा उच्च जोखिम रहेको छ। अस्पतालका कामदारहरू र भाइरससँग संक्रमितको हेरचाह गर्नेहरूमा उच्च जोखिम छ। बङ्गलादेश र भारतमा यो रोग काँचो खजुरको रस खाने, चमेरोद्वारा संक्रमित फलफुल तथा चमेरोहरू बस्ने कुवाहरूको पानीको सेवनसँग जोडिएको छ। संक्रमित चमेरोले जुठो पारेका अनि खोपेर राखेका फलफुल तरकारीहरू सफा नगरेमा वा नधोएर खाने मानिसहरू उच्च जोखिममा रहेका छन्। घाँटीको स्याप, सेलेब्रो स्पाइनल फ्लुइड, पिसाब र रगतको परीक्षणबाट पत्ता लगाउन सकिन्छ। निपा भाइरसको पतन डायग्नोसिस गर्नको लागि चाहिँ घाँटीको स्याप, सेलेब्रो स्पाइनलको त्यो फ्लुइड भयो, पिसाब र रगतको परीक्षणबाट पनि निपा भाइरसको संक्रमण भए नभएको पत्ता लगाउन सकिन्छ। हालसम्म निपा भाइरसको लागि कुनै पनि विशेष उपचार र वा खोप उपलब्ध छैन, तसर्थ यसबाट जोगिने कुरामा ध्यान दिनुपर्ने हुन्छ। प्राथमिक उपचार मुख्य रूपमा ज्वरो र न्युरोलोजिकल लक्षणका आधारमा गरिन्छ। गम्भीर बिरामीलाई अस्पताल भर्ना गर्न आवश्यक छ र भेन्टिलेटरको उपयोगको पनि आवश्यकता हुनसक्छ। यदि निपा भाइरस
को उपचार भनेको अहिलेसम्म यसको कुनै पनि खोप वा औषधि चाहिँ पत्ता लागेको छैन। यसलाई हामीले उपचार गर्ने भनेको ज्वरो र निरोजको लक्षणका आधारमा जे जे लक्षण अथवा सिम्टमहरू देखा पर्यो त्यसका आधारमा उपचार गर्ने हो। गम्भीर बिरामी भएमा आवश्यक अनुसार भेन्टिलेटरमा पनि राख्न सकिन्छ। साबुन र पानीले नियमित हात धुने अभ्यास गर्नुहोस्। बिरामी चमेरा र सुँगुरको सम्पर्कबाट बस्नुहोस्। तरकारी माछा मासु राम्रोसँग पकाएर फलफुललाई राम्रोसँग पखालेर खाने गर्नुपर्छ। मासु काट्दा र पकाउँदा पन्जा र मास्क प्रयोग गर्ने गर्नुपर्छ। गाईबस्तुका गोठ र फार्ममा सफा राख्ने गर्नुपर्छ। निपा भाइरसबाट संक्रमित कुनै पनि व्यक्तिको रगत वा शरीरको तरल पदार्थको सम्पर्कबाट टाढा बस्नुपर्छ अथवा जोगिन सक्नुपर्छ। ज्वरो कम नभएमा शरीर दुखेमा छिटै गम्भीर जस्तो अवस्था आएमा तत्कालै अस्पताल जानुपर्छ। निपा भाइरसले मस्तिष्कमा असर पार्छ र मानिसहरू छिट्टै बेहोस हुने काम्ने जस्ता सम्भावनाहरू देखिन्छ। निपा भाइरस र कोरोना भाइरसको फरक पनि के हो? निपा भाइरसमा चाहिँ मस्तिष्कमा असर गर्छ र मानिसहरू छिट्टै बेहोस हुने काम्ने जस्ता सम्भावनाहरू देखा पर्छन्। धन्यवाद। आजको हामीले भिडियो स्वास्थ्य खबर पत्रिकाबाट लिएर बनाएका हौँ। स्वास्थ्य खबर पत्रिकामा यो दिएको छ जसमा चाहिँ आर्टिकल्स डक्टर्स आर्टिकल्स भनेर लेखिएको छ। डक्टर आयसा श्रेष्ठले चाहिँ श्रेष्ठको अन्तर्वार्ताको उसमै सिलसिला मिलाएर स्वास्थ्य खबर पत्रिकामा लेखिएको छ। त्यसको आधारमा हामीले यो भिडियो तयार पारेका छौँ। आशा छ तपाईँहरूले पनि कति बुझ्नुभयो निपा भाइरसको बारेमा त्यो हामीलाई कमेन्ट गर्नुहोला। त्यसको साथै तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया त्यो पनि कमेन्ट गर्नुहोला। राम्रो नराम्रो हामी त्यसलाई सुधार्ने प्रयास गर्नेछौँ। धन्यवाद। यिनीहरू यस्तै भिडियोहरूको लागि कृपया हामीसँगै रहनुहोला। तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला, सब्सक्राइब गरिदिनुहोला। त्यसै साथै तपाईँले हेर्नुभयो र अरूले पनि धेरै यो निपा भाइरसको बारेमा जानकारी पाउन् भन्ने जान्नुहुन्छ भने कृपया सेयर गर्न नबिर्सिदिनुहोला। धन्यवाद।